Hello guys, welcome back in my new vlog. Vacation ko chaja antim din. Apoli dekhi school phatafat lagcha. Majale padhne je try garnu paryo. Mero focus teti padhai ma aile teti chaina. Tyo aba focus garnu paryo maile majale padhna ma aba try garnu khojdai chu ma aba YouTube pani aba vlog chai aba ek hafta ma ek choti auna. Ek hafta ma ek choti auncha. Aba testai testai huncha. अस्ति काठमाडौँ जाँदा वर्ताको ब्लगहरु धेरै हैन त्यति चारवटा थियो त्यही भएर चार दिनको ग्यापमा चाहिँ मैले हाल्दै थिएँ एन्ड अहिले चाहिँ अब ब्लगहरु छैनन् त्यही भएर अब एक हप्तामा आउँछन् ब्लगहरु आइ थिङ्क यस्तै हुन्छ होला अब सेड्युल हुनु हुँदैन नि त अहिले चाहिँ तल मलाई किन बोलाइराख्नुमा छ कि काम पऱ्यो जस्तो लाग्दैछ सो अहिले चाहिँ म यो चाहिँ पुऱ्याउनु जाँदैछु यहाँ माथि काम पुऱ्याउनु पर्ने भनेको थियो मैले त्यही भएर चाहिँ यहाँ पुऱ्याउनु पर्ने काम पऱ्यो नि त्यही भएर चाहिँ म जाँदैछु तपाईँ पुऱ्याएर चाहिँ अब फर्किनु पनि चाहिँ यस्तो टन्टलो पुर खानु लागिरहेको छ अहिले तपाईँ धान रोपेर चाहिँ यस्तो बनिसकेको छ हाम्रो गाउँ अहिले चाहिँ र अब एक मिनटमा पुगिन्छ त्यो त एकदमै नजिक थियो त्यही भएर चाहिँ पुऱ्याएर फर्किनु भन्ने पनि थियो त्यही भएर हजुर गइरहेको छु एन्ड बाटो पहिला धिलो थियो होला अहिले त ढिलो होइन अलिअलि पानी पर्दै थियो त्यो पनि हिजोदेखि परेको छैन पानी यति आउँदै गर्मीले मरिहाल्यो त्यहाँ खै उता घर डाँडातिर लगाउनु होइन त्यता लगेर गराउनु भयो होला अनि अब यता पठाउनु किन आएको तिमीहरू है पल्लो घरमा पनि जानुपर्ने टेलिफोनवाला त्यो 500 के ल्याउने अरे त्यसको विषयमा चाहिँ यहाँनिर सबै छलफल चल्दैछ आज के हो मलाई त्यति बुझाएन अनि त्यसको लागि सबैको सही चाहिन्छ यता के भनेर अनि माथि जाँदैछ त्यस्तो घाम छ मरिन्छ होला रोडमा आइपुगेँ म चाहिँ अब मेरो पल्लो घर यहाँ परतिर छ यहाँ चाहिँ अब पुऱ्याउनु पर्ने छ यो त्यहाँमा चाहिँ फर्किसकेको छु अब चाहिँ यो चाहिँ मैले यहीँ छोडेँ अब त्यो पेपर छोड्नु भन्दा पनि त्यो पेपर छोडिदिएँ अब पल्लो घरमा छोड्नुपर्ने थियो छोड्न थियो अब के भन्नु ठिक छैन अब कुद्दै कुद्दै जानु पर्यो 35 दिनको भ्याकेसन थियो खै 35 दिन भन्नु त छिटै गयो जस्तो लाग्यो लाग्दैछ 35 दिन यति छिटो गयो क्या अब स्कुल लागेको भए त अलिक ढिलो जान्थ्यो होला मलाई चाहिँ त्यस्तै लाग्छ स्कुल लाग्यो भने चाहिँ दिन पनि ढिलो जान्छ स्कुल एक दिन शनिबार छुट्टी भयो भने शनिबार चाहिँ अब 5 घन्टामै सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ तर किन हो पनि त्यो माइन्डले त्यस्तो सोध्छ होला सोध्छ भनेर चाहिँ त्यस्तै हुन्छ चलेको त्यस्तै हुन्छ होला आई थिङ्क मलाई त्यस्तै लाग्दैछ अलिक पसिना आइसक्यो यार यति हुँदैन यस्तो पसिना आइसक्यो योचोटि त गर्मी भयङ्कर छ नि अहिले चाहिँ हाम्रो रोडमा नि गाडी चाहिँ भयङ्कर चल्यो क्या हाम्रो रोडमा यस्तो यो घाँसहरू सबै मजाले देखिन्थ्यो योचोटि चाहिँ अब घाँस सास सबै माडियो के उता तल थियो हाम्रो मेन रोड थियो त्यो चाहिँ निर्माणाधीन छ अब त्यो रोड चाहिँ बनिँदैछ होला अरू अरू बाटो पनि थियो अनि त्यता हुँदै पहिरो फहिरो गएर अनि यो बाटो चाहिँ मेन भएको थियो 2-4 दिन भयो अहिले चलाएन गाडी एन्ड यो चोटिदेखि चाहिँ रोड पनि हाम्रो रोड चाहिँ रोड जस्तो देखिँदैन थियो अब त्यो फाइनली रोड जस्तो देखिन थाल्यो
भारी छ काट्नु नि यहाँबाट साप छिरेर कप्पै खाइदियो भने त सकिएन नि यस्तो हिलो छ यहाँनिर यो यहाँ यो पर रसाउँछ अनि हिलोइलै छ फाइनली अब घर तल छ आइपुगिहाल्यो घर मेरो चाहिँ यहाँ बिस्कुन सुकाएर छ सो गाइज नुहाइधुवाइ पनि गऱ्यो एन्ड कपाल पनि काट्यो कपाल चाहिँ एकदमै नराम्रो छ देखाउनु मन छैन तर देखिहाल्छ नि अब जल्दैमै त्यति राम्रो होइन कपाल त्यही भएर के देखाउनु प्लान बन्नु त्यतिकै कपाल काट्नु भन्ने भनेर अब भोलि एकदमै नराम्रो कपाल अनि त्यही भएर भोलिदेखि स्कुल लाग्ने दिन त्यहाँदेखि अब कपाल काट्नै पर्छ भनेर कपाल काटियो एकदमै हाउडी हट पानी पर्न थाल्यो अहिले ठ्याक्कै अलिअलि अलिअलि पर्दैछ अब चाहिँ टक्कसँगले हाम्रो किताबहरू मिलाउनु पर्ने अनि त्यो ब्यागमा हाल्नुपर्ने सबै म्यानेज गर्नुपर्ने हुन्छ गर यहाँ सब बुकहरू र यहाँ चाहिँ कपीहरू मेरो चाहिँ ब्यागमा हाल्नुपर्ने हुन्छ गाइज ब्याग पनि प्याक भइसकेको छ अब स्कुल जानलाई भोलि रेडी मात्रै हुने हो अब गाइज अहिले चाहिँ टन्न पानी पर्न थालिसक्यो हल्का हेर्न सक्नुहुन्छ पानी देखिरहेको छैन तर पनि पर्न चाहिँ थाले छ चाहिँ पुरा धुम्मा देखिरहेको छ नि त सबैतिर थाहा भइहाल्छ नि पानी परेको परेन त्यस्तै छ एकछिनमा के हुन्छ कहिले घाम लाग्छ कहिले पानी पर्छ कहिले केही हुँदैन बोलाउँछ कहिले आउँछ भने के हुन्छ हुन्छ अहिलेको के भइरहेको छ थाहा छैन मान्छेले अब मौरीले झन् नै मार्यो भने चाहिँ यहाँ मौरीको घार छ अनि जति बेला यहाँबाट आएको आएको गर्छ जति अनि त्यस पछाडि चाहिँ कतिचोटि त टोकि पनि सक्यो अब त्यतिकै बसेर अब यिनीहरूलाई पाल्नु पर्यो नि त त्यही भएर यहाँ आएको आएकै गर्छ जहिले यतिकै कुखुरा निकल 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 अन्डा छ कि छैन अन्डा थ्री एग्स पानी परेर चाहिँ यस्तो यो अहिले बनिरहेको छ हिलो हिलो त्यति आज त त्यति परेन पानी पनि हल्का पऱ्यो एकछिन पऱ्यो दस मिनट जति त्यहाँदेखि रोइहाल्यो पानी परे जस्तो नि भएन तर यहाँ चाहिँ जहिलेको जमिरहन्छ यो पानी अस्तिदेखि जमेको जमे छ यो यहाँनिर जबदेखि चाहिँ अलिक धेरै गाडी कुद्नु थाल्यो त्यसलादेखि जमे जमै छ र यतातिर सबै हरियै छ हाम्रो गाउँ अहिले पनि जहिले हरियै जान्छ मतलब सबै रोपिसकेको छ के भन्छ त्यसलाई धानहरू पनि रोपिसक्यो एन्ड म त्यति बेला थिइनँ सबै कुरा चाहिँ मिस गरियो होइन हामीहरू सबै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो घारी जङ्गल पनि छ अहिले काट्न पनि बाँकी छ एन्ड यतापट्टि सबैतिर टक्कसँगले धान रोप्याउरा छ जहिले धानबारी टुर गर्न त मिल्दैन तर पनि यहाँ मैले मन नआएको धेरै आएको थियो त्यही भएर यता आइरहेको छु सो यस्तै छ कपाल देखेर चाहिँ खिचान हान्नु होला यस्तो हौडी भयो अरे कपाल हाफ टी सर्टमा आएको थिएँ गाई त्यहाँनिर मच्छरको अट्याक भइसकेको छ म यहाँदेखि जानु पर्छ अब मच्छरले मारेर फेरि डेङ्गु भयो भने के गर्नु जे पनि हुनसक्छ सो सावधानी हुनु पऱ्यो अब अहिलेको लागि डेङ्गु सेङ्गु अहिले फैलिरहेछ आई फ्लू पनि फैलिरहेछ सो सबैजना सतर्क रहेर बस्नु होला आई फ्लू तरतिर होला एन्ड डेङ्गु पनि तरतिर धेरै होला पाहाडतिर त्यति छैन एकछिन बस्न दिएन नि यार हाम्रो मच्छड बाबुले
सो यहाँ जानु पऱ्यो एकछिन ठुलो घर हो यहाँनिर हाम्रो टुन्नुसँगले धान फलिरहेछ यहाँ धान रोपिएछ यहाँदेखि उता बरसम्म देखिँदैन यो देखाउनु पनि हुँदैन एन्ड भ्याकेसनको लास्ट डे आज चाहिँ मजा गर्ने हो मतलब अब के मजा गर्नु भ्याकेसनको लास्ट डे अब आज चाहिँ एउटा मेमोरी टाइप हुन्छ नि 35 दिन छुट्टी चाहिँ अब कहिले होला र 35 दिन छुट्टी भएको थियो 35 दिन पनि अब सकिहाल्यो त्यो अब छुट्टी पछि अब दसैँतिर हुन्छ दसैँ कहिले कार्तिकमा छ होला त्यति बेला छुट्टी हुन्छ एन्ड के हुन्छ अरे त्यहाँदेखि उता त्यति छुट्टी हुँदैन होला कि दसैँतिर पनि त्यति छुट्टी हुँदैन जस्तो लाग्यो यो छुट्टी चाहिँ 35 दिनको छुट्टी एकदमै लामो छुट्टी थियो खै कसो गर्दा बितिहाल्यो काठमाडौँतिरको यो 12 दिन जति एन्ड पारि हाम्रो गाउँमा यो कति 8 दिन कति भयो 20 दिन अनि यहाँ 14 दिन गर्दा कति 34 दिन एक दिन यतै भइसक्यो 35 दिन यस्तै यस्तै भयो 35 दिन रोक्यो एन्ड के गर्यो गर्यो थाहा पत्तै भएन त अब यस्तो मजा पछि दसैँतिर आउँछ एकचोटिदेखि योचोटि हाम्रो जुठो काटिन्छ मतलब एक वर्ष भइसकेपछि इन्डियादेखि जुठो छुट्टो परे पर्दैन त्यहाँदेखि टिका सिका लगाउनु मिल्छ योचोटि मजा आउँछ योचोटि चाहिँ अनि मजाले भाइ दाजुहरूसँग मिलेर पटाका पड्काउने हो मजै गर्ने हो अब प्लान त खत्रै छ के भन्छ अब त्यति बेलाकै प्लान हो फेरि पानी पर्न थाल्यो यो बौलाइरहेको छ आज मौसम सो म चाहिँ अब घरतिरै जान्छु धेर पस्नु होइन मतलब अघिदेखि धेरै हानिसक्यो मलाई यो मच्छरले टुगिसक्यो धेरै अझै म घरतिर गइसकेको छु सबै हिलो भएर चिप्लो भएर लड्ने सम्झना छ आजको ब्लगको लागि यति नै च्यानललाई सब्सक्राइब गरिराख्नु होला म भेट्नेछु तपाईँहरूलाई नयाँ विकली ब्लग्सहरू र हेर तबसम्मको लागि च्यानल सब्सक्राइब गरिराख्नु होला बाई बाई गाइस।